माघे संक्रान्ति आज माघी पनि यहाँहरु सबैलाई यहाँहरु सबैलाई धेरै धेरै शुभकामना प्रतीक्षामा रहेको फल र सुई लिली गुलीको आज हामी गीत हेर्नका लागि भिडियो हेर्नका लागि उपस्थित भएको छौँ आज विशेष दिन प्रयास मिलन च्याम्स फिल्मको निर्देशक म मिलन च्याम्स र यो फिल्म काफिया फिल्म्स सुदीप खड्का प्रोडक्सन र च्याम्स इन्टरटेनमेन्टबाट बनेको छ मिलनजीसँग अनि तीन निर्माता सँगै हुनुहुन्छ र मिलनजीले दुईटै जिम्मेवारी पुरा गर्नु भएको छ निर्देशन गर्ने र निर्माण गर्ने कलाकार टिम हामी माझ आइसक्नु भएको छ आज हामी एलिस कार्कीले कम्पोज गरेको गीतको हामी आज भिडियो हेर्दैछौँ यो सङ र एलिस कार्कीले कम्पोज छ र गीत इज इट लभ गीतको बोल यो छ आउँछ मलाई लाग्छ सबैभन्दा पहिला गीत नै हेरौँ अब अहिलेका लागि मैले केही भनिनँ आउँछु थ्याङ्क यू सो मच अबका लागि मिलीमिलीको यो गीत हेरौँ अब मैले धेरै बोल्नै पर्दैन गीतको मेलोडी सबैभन्दा पहिला त पहिलोचोटि गीत पनि आज सुनियो एलिस दामी काम भएको छ एलिस खै एक्चुली जोरदार ताली एलिसका लागि अघिको तीन व्यक्तित्वलाई अगाडि बोलाएँ मिलनजी गोविन्दजी सुदीपजी तपाईँहरू अगाडि आइदिनुहोस् अब भिडियोमा कस्तो देखियो भन्ने कुरामा मैले केही भन्नै पर्दैन प्रदीपलाई अब जसिता कस र अबका लागि म फिल्मको कलाकार बोलाउँछु सबैभन्दा पहिला प्रदीप खड्का प्रदीप सर्वाधिक प्रिय कलाकार सबैको प्यारो कलाकार डिमान्डको कलाकार र त्यतिकै मेहनतका साथ काम गर्ने कलाकार एक्चुली जोरदार तालिम फेरि पनि प्रदीप कलाकार तालिम दुई दिनसम्म पनि सकिन्न त्यति धेरै कामहरू छन् प्रियङ्काको अब प्रियङ्का भन्ने बित्तिकै अरू धेरै कुरा जोड्नै पर्दैन अब अहिले त मिलनजीसँगको सानो कुरा मात्र जोडिहालौँ ह्याप्पी डेज रिलिजको तर्खरमा रहेको छ अब दाजु बहिनी अहिले सबैभन्दा बढी इन्डस्ट्रिजमा छाएको मान्छे हो र यो दाजु बहिनीको जोडीले यो सम्बन्धले अझ बढी सफलता हासिल गर्दै जाओस् धेरै धेरै शुभकामना अब अर्को कलाकार ह्यान्डसम हङ्क अनुप बेक्रम साए दिन प्रतिदिन चर्चा अनुपको बढ्दो छ र अनुपलाई चाहे नेगेटिभ रोलमा ल्याउँ चाहे पोजिटिभ रोलमा ल्याउँ जुनसुकै रोलका लागि पनि उत्तिकै फिट अनि हिट एक्चुली जोरदार ताली अनुपका लागि गरेका छ पहिलो फिल्म हो पहिलो फिल्मका लागि पनि पहिलो नयाँ जस्तो लाग्दैन एक्चुली जोरदार ताली जसिताका लागि अर्को कलाकार सबिन श्रेष्ठ सबिनजी हुनुहुन्छ युके नै बस्ने ब्रिटिस कलाकार हो उहाँ मनिष श्रेष्ठ यो फिल्मको कलाकार र फिल्मको स्क्रिप्ट टर्किस एयरलाइन्सको जनरल म्यानेजर मिस्टर अब्दुल्ला उहाँ एयरलाइन्स पार्टनरको रूपमा हुनुहुन्छ मिस्टर अब्दुल्ला र टर्किस एयरलाइन्सले अथवा अरू इन्टरनेसनल रूपमा आइराखेको एयरलाइन्सले नेपाली फिल्ममा कमै टर्किस एयरलाइन्स अफिसियल एयरलाइन्सको रूपमा रहेको छ अब कोरियोग्राफर कविराज गहतराज कविराजको बारेमा धेरै कुरा भन्नै पर्दैन अगाडि आऊ कविले कति राम्रो काम गरे त्यो देखिन्छ हिरो हिरोइनलाई आकर्षक नामले छ धेरै धेरै शुभकामना सिनेमाटोग्राफर त्यो काम गरेछ
एडिटर को मेहनत गरेका छ अर्जुन चितवाओ एक्शन चन्द्र पन्त चन्द्र को एक्शन अलि पछाडी देख्न पाइन्छ चन्द्रलाई निर्देशकको रूपमा पनि प्रशस्त पानी गर्छ कलरिस्ट रेनिस भागो रेनिसले अनुपस्थित हुनुहुन्छ म्युजिक डाइरेक्टर एलिस कार्की एसडीयू अब उपस्थितिको हिसाबमा धेरैजना हामीमाझ हुनुहुन्छ मैले अघि नाम लिएँ तर अब मैले यहाँ बोलाइन अब बोलाइन भन्न भनौँ बोलाउनुपर्छ मैले एलिससँगै अब राजेश कुमार श्रेष्ठजी पनि आउनुहोला सँगै उभिनु होला अनि चिनिन्छ यो टिम जो गीतकार हुनुहुन्छ अब प्रतापको सँगै भइहाल्नु भयो म गीतकारलाई पनि बोलाउन चाहन्छु अगाडि र यो गीतको मास्टर मिक्सिङ गर्ने महेश्वर राज भण्डारीजी तपाईँ पनि आउनुहोला यो टिममा तपाईँ पनि आबद्ध हुनुहुन्छ डिजिटल राइट्स बुढा सुब्बा म्युजिक नवराज गिरीजी तपाईँ हुनुहुन्छ आउनुहोस् अगाडि मैले उहाँहरूलाई देखिँदा अघि हुनुहुन्थ्यो अब प्रब्लमको कुरा तर यो चिन्ताले गर्दा अथवा यो सोचले गर्दा यो यतिकै डिस्ट्रिब्युटरमा गोविन्द साई भ्यालीका लागि एक्चुली ताली यसो डिस्ट्रिब्युटरमा लगाउनुपर्छ गिरी भाइ अगाडि आउनु एक्चुली टिममा मैले चिनाउन खोजेँ अलिक लामो लास्ट लाग्यो लाइन लाइन अलिक मिलाएर बस्नु पर्दा किनकि यो प्लेब्याक सिङ्गरमा पनि प्रतापको त्यो नाम त्यो छवि अझ बढ्दै जान्छ मेलिना राईको स्वर सुन्नुभयो यहाँले अघि तर मेलिना अहिले युकेमा प्रोग्रामका लागि म्युजिक डिरेक्टरको रूपमा अर्को ब्याकग्राउन्ड स्कोरको रूपमा म त्यताबाट बोल्यो भने ठिक हुन्छ जस्तो लाग्यो माइकले नायकको रूपमा चिन्नुभयो निर्माताको रूपमा चिन्नुभयो अहिले डिस्ट्रिब्युटरको रूपमा चिनिरहनु भएको छ र तिनै हिसाबमा उहाँ सफल हुनुहुन्छ अझ बढी सफलता यो फिल्मबाट मिलोस् उहाँलाई किनकि दुवै रूपमा हुनुहुन्छ निर्माता पनि हुनुहुन्छ डिस्ट्रिब्युटर पनि हुनुहुन्छ खालि उहाँ कलाकार नभएको हो नभएदेखि उहाँका तिनै रूप हामी देख्न पाउँथ्यौँ दुई रूप मात्रै आएछ एक्चुली जोरदार ताली उहाँका लागि सफलताका लागि भन्दै उहाँका थोरै शब्द हामी सुन्छौँ थ्याङ्क यू यहाँ उपस्थित पत्रकार साथीहरू चलचित्र कर्मी साथीहरू र हाम्रो लिलिभिली इन्टायर टिम र तपाईँहरूको विशेषताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा यतिदेखि नै धन्यवाद दिन चाहन्छु लिलिभिली जुन एउटा हाम्रो सोच थियो जुन हाम्रो एउटा टिमले सोच भनेर एउटा नेपाली फिल्मलाई केही हदसम्म हामीले विदेशी भूमिमा गएर खिच्नुपर्छ नेपाली मुभी नेपालमा मात्रै सीमित हुन्छ विदेशमा गएर खिच्न सक्दैन भने जुन किसिमको दर्शकहरूको जुन किसिमको त्यो एउटा आरोप थियो त्यो आरोपलाई आज हाम्रो लिलिबिली परिवारले विदेशको भूमिमा त्यस्तो चिसो त्यस्तो माइनस उहाँमा पनि आफ्नो ज्यानको बाजी एउटा धराममा राखेर तपाईँहरू त फुटेज हेर्न सक्नुहुन्छ प्रदीप भाइ हाम्रो डाइरेक्टर मिलनजी हिरोइन सबै बेहोस भएर सुतेको अवस्था छ बिचरा त्यो अवस्था पनि उहाँहरूलाई उठाएर फेरि त्यो गाना गराएर आज हामीले तपाईँमा जुन देखाउने एउटा सम्पर्क गऱ्यौँ यसको लागि म लिलिबली लिलिबिली र लिलिबिली परिवारलाई म हिरोदेखि नै धन्यवाद दिन चाहन्छु र आउने दिनमा पक्कै पनि जुन किसिमको हाम्रो सोच र जुन किसिमको हाम्रो एउटा टार्गेट थियो पक्कै पनि मुभीलाई एउटा राम्रो बनाउने जुन एउटा हामीले अठोट लगेर अगाडि बढेका थियौँ मलाई लाग्छ त्यो हामीले रात दिन मेहनत दुःख गरेर त्यो एउटा टार्गेटमा पुग्नेछौँ भन्ने मैले विश्वास लिएको छु र यसमा यदि कुनै कमी कमजोरी यदि हामीबाट छ भने त्यसलाई औलाएर त्यसलाई सच्याएर अगाडि बढ्ने अवसर दिनुहुनेछ भन्ने मैले ठुलो आशा राख्दै मेरो दुई शब्द यहाँ राख्छु धन्यवाद थ्याङ्क यू गोविन्दजी फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क मिस्टर अब्दुल्ला फर योर सपोर्ट यु हेभ प्रोभाइडेड टु लिलिबिली टिम आवर टिम रियली इन्जोयड फ्लाइङ विथ टर्किस एयरलाइन्स आई होप विल वर्क टुगेदर इन फ्युचर टु थ्याङ्क यू सो मच मिस्टर अब्दुल्ला अन बिहाफ अफ लिलिबिली प्रोडक्सन हाउस त्यसपछि म हाम्रो सम्पूर्ण टेक्निकल नन टेक्निकल आर्टिस्टहरूलाई म प्रोडक्सन हाउसको तर्फबाट हिँड्दैदेखि नै धन्यवाद दिन चाहन्छु जसले भर्खर गोविन्दजीले पनि भन्नुभयो त्यस्तो गाह्रो मौसम हुँदाहुँदै पनि
जसरी हाम्रो जसिताले र प्रदीपले जुन सुटिङ गर्नुभयो होइन, हामीलाई टाइम टाइममा मिलन सरले फुटेजहरू पठाउनुहुन्थ्यो, क्लिपहरू पठाउनुहुन्थ्यो, प्रदीपहरू अब पुरा जाडोमा सिरकमा ढलेको -9-10 सुटिङ गर्दाखेरि जसिता झन्डै दुईचोटि कोलाप्स भयो भने उहाँले जुन मलाई न्युज दिनुहुन्थ्यो, एक तरिकाले दुःख पनि लाग्थ्यो, एक तरिकाले खुसी पनि लाग्थ्यो कि जस हाम्रो टिमले केही गर्दैछ, केही चिज हामी डिफ्रेन्ट चिज प्रेजेन्ट गर्न सक्छौँ भनेर एउटा एक्साइटमेन्ट पनि हुन्थ्यो, जुन चाहिँ आज हामी सम्पूर्ण सबैजनाले हेऱ्यौँ र आई थिङ्क तपाईँले फिल गर्नुभयो होला कति यसले हेर्दा जति मजा आयो तर सुटिङ गर्दा त्यति गाह्रो थियो उहाँहरूलाई होइन. सो त्यसको लागि सम्पूर्ण लिलीबिलीको टेक्निकल टिम लन्डन स्कटल्यान्ड जसले जसले हामीलाई सपोर्ट गर्नुभयो र आर्टिस्टहरू सम्पूर्ण म हिँड्नुदेखि नै धन्यवाद दिन चाहन्छु. र यसको सबभन्दा ठुलो क्रेडिट चाहिँ म हाम्रो वान एन्ड अन्ली वान म्यान आर्मी भनौँ कि आयरन म्यान भनौँ हाम्रो पूजनीय हाम्रो डाइरेक्टर मिलन चाम्स, मिलन चाम्स उहाँ बिना यो लिलीबिली कहिले पनि सम्पूर्ण हाम्रो सुटिङ कम्प्लिट हुँदैन थियो. सो उहाँको योगदान यो फिल्मप्रति एकदमै सबभन्दा बढी छ. उहाँले जसरी मैले फुटेजहरू क्लिप हेर्दा पनि उहाँले जसरी पनि त्यहाँ घिस्री आफ्नै हातले जेनेरेटर बोकेर मेहनत गरेर होइन जसरी गर्नुभयो त्यो रियली मैले भित्री मनदेखि नै म त्यो एपिसोड गर्छु. उहाँ चाहिँ नेपाली फिल्मको लागि जहिले पनि नेपाली फिल्मको क्वालिटी माथि बडा माथि लैजा भन्ने मान्छे हो. उहाँलाई सबै हामीले त्यो एप्रिसिएट गर्नुपर्छ. म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. दर्शक दीर्घमा गएर बस्नु, दुई निर्मातालाई सोध्नुहोस्, बोल्न लाउनुहोस् भन्नुहोस् भने तपाईँ पनि बस्नुहोस् यहाँ अलिक हाम्रो देखाउनु पऱ्यो नि फिल्म दुई बिले अलिअलि पर्छ. थ्याङ्क यू. र अब म सबैभन्दा पहिला यता निर्माताज्यूलाई माइक हुनुहुन्छ, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर आउनु भएको छ. म तपाईँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु, एकचोटि सबैलाई जोरदार तारी. थ्याङ्क यू सो मच. थ्याङ्क यू. र अबका लागि यो उपस्थिति छ र उहाँहरूको तयारी लिलीबिनीलाई त्यसरी हेर्ने तयारी छ भनेपछि राम्रो. थ्याङ्क यू सो मच. मलाई पनि यो हल प्याक हुने रहेछ. यो गोविन्दजीलाई खुसी लाग्छ, अब उहाँ सुनिजीलाई पनि खुसी लाग्ला किन भनेदेखि चाहिँ हाम्रो प्रदीप भाइ हो, प्रदीपको उत्थानका लागि हो उभिनुहोस्. किनकि मैले सुमितजीलाई यसरी उभिनु किन मैले भने भन्दा सुमितजीले तिन चार दिन अगाडिदेखि नै भनिरहनु भएको थियो गीत त लिलीबिलीको भित्रा सुनेपछि खुसी बनिया छ भनेर उहाँ एकदम एक्साइटेड हुनुहुन्थ्यो. यस हिसाबमा सुमितजी थ्याङ्क यू सो मच. तपाईँको हलमा यसरी हामीले देखाउन पाउँछौँ, खुसी लाग्छ तपाईँ आइहाल्नुहुन्छ. थ्याङ्क यू. हजुर हजुर. त्यो यस्तो भयो, त्यो फेक अकाउन्टहरू पनि धेरै थियो अनि त्यसपछि पेज र त्यो पर्सनल अकाउन्टमा धेरैजना कन्फ्युज हुनुभएपछि पेजलाई प्रायोरिटी दिउँ भनेर त्यो पर्सनल अकाउन्ट चाहिँ बन्द गरिदिएको भने अनि अहिले पेज मात्र एक्टिभ छ. डेफिनेटली सफल हुन्छ भन्नेमै हामी विश्वास छौँ र जुनै पनि मेकरलाई आफ्नो चलचित्र सफल नै हुन्छ भन्ने लाग्छ. मैले पनि भन्ने यही नै हो. भोलि गएर चाहिँ दर्शकले मन पराउने मन नपराउने भन्ने कुरा पछिका कुरा हुन्, तर एउटा कुरा के भनेदेखिलाई नेपाली चलचित्र विदेशमा गएर एउटा यो लेभलमा बनिसकिसके पछाडि अब अन्य चलचित्रले पनि, हाम्रा चलचित्र मात्रै होइन अन्य चलचित्र अन्य मेकरले पनि केही सकेसम्म आफ्नो तरिकाले कसरी हुन्छ अझ अपग्रेड गर्दै लानुपर्छ. किनकि अहिले हामी अपग्रेडिङ प्रोसेसमै छौँ नेपाली चलचित्र र अरू पनि चलचित्र यस्ताहरू आउनुपर्छ भन्ने चाहिँ एउटा बाटो चाहिँ देखाउँछ जस्तो लाग्छ मलाई. र मलाई लाग्छ सफल हुन्छ र सफल होस् भन्ने हामी सबैजनाबाट कामना गरौँ. किनकि तपाईँहरूको सपोर्ट बिना नेपाली चलचित्र 50 वर्षमा पनि उभो लाग्दैन. सो सबैजनाले पोजिटिभ तरिकाले अगाडि बढौँ, पोजिटिभ तरिकाले न्युजलाई डेलिभर गरौँ. जस्तै एउटा कुरा म के भन्छु भने बलिउड के अरे मेरो चलचित्र ह्याप्पिनेस मैले सारेँ, कतिपय न्युजमा डराएर भागेँ, कति दिनसम्म डराउने भने, कतिले बोलीको ठेगान नभएको पनि भने, त्यो ठिक छ. तर कस्तो भन्दाखेरि चलचित्रसँग हिन्दी सिनेमासँग डराएर भन्दा पनि त्यो न्युजलाई चाहिँ के भन्छ तपाईँले सम्प्रेषण गर्नु पऱ्यो भनेदेखिलाई नेपाली दर्शकलाई आह्वान गर्नु पऱ्यो नेपाली चलचित्रलाई प्रायोरिटी दिउँ. किनकि नेपाली चलचित्रसँग राष्ट्रियता जोडिएको छ. त्यो कुरा चाहिँ तपाईँले ख्याल गरेर सपोर्ट गरिदिनु भयो भने अबको 3 वर्षभित्रमा नेपाली चलचित्रले 50 करोडको व्यापार गर्छ, अबको 6 वर्षभित्रमा 100 करोडको व्यापार गर्छ, अनि नेपाली चलचित्रका व्यक्तिहरू
जो नेपाली स्वतन्त्रसँग आबद्ध छन् त्यो मान्छेहरूले सबैभन्दा नेपालको नेपालमा महँगो गाडी चढेर हिँड्नु ठोकुवाको साथमा तर तपाईँको सपोर्ट चाहिन्छ तपाईँको सपोर्ट भएर भने चाहिँ फेरि हुँदैन यस्तो डराएको भन्ने कुरामा कस्तो भनेदेखि त्यही त एजुकेट गराउनु पर्यो दर्शकहरूलाई एजुकेट गराउनु पर्यो होइन सिकाउने भन्ने कुरा होइन पोजिटिभ तरिकाले टेलिङको जस्तै बडीगार्डको पनि त कुरा आयो मैले अलिकति जोडेँ म भन्न मनमा लागेको कुरा मैले भने बडीगार्डको कुरा त्यो भनेको सेक्युरिटी दिएको थिएन त्यो भनेको एउटा कलाकारलाई सम्मान दिएको हो त्यो कुरालाई यदि सोच्ने हो भने त्यो कुरालाई पोजिटिभ तरिकाले डेलिभर गरिदिएको भएदेखि कर्पोरेट लेभलको हेर्ने दृष्टिकोण नेपाली चलचित्रलाई अथवा विदेशमा रहेका नेपालीहरूले हेर्ने दृष्टिकोण अथवा भनौँ विदेशीले नेपाली चलचित्र युट्युबमा गएर सर्च गर्दाखेरि त्यो बडीगार्डसँग आउँदाखेरिको त्यो भिडियो हेर्दाखेरि नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण अलग हुन्थ्यो तर के भयो भनेदेखिलाई अब साँचो कुरा चाहिँ पत्रकारबाट डराएर अथवा सेक्युरिटीको लागि भने त त्यो त थिएन थिएन सबैजनालाई नै थाहा थियो आखिर हिरोइनलाई पनि नयाँ हिरोइनलाई पनि दिएको थियो हिरो नयाँ हिरोइनलाई आवश्यक थियो त थिएन नि मेरो खालि भनाइ के हो भनेदेखिलाई हामी भनेको परिवार हो तपाईँहरू बिना हामी अपुरो र हामी बिना तपाईँहरू अपुरो भने जस्तै हो क्या एउटा एक एक नम्र मासु हो सबैजना मिलेर गएमा नेपाली चलचित्रलाई सबैजना नेपाली चलचित्रलाई चाहिँ माथि लानका लागि मद्दत हुन्थ्यो भन्ने कुरा हो खालि पोजिटिभ भइदिउँ भन्ने कुरा मात्रै हो कि न कि मतलब यो त्यो भन्ने कुरा होइन त्यसलाई चाहिँ नेगेटिभ तरिकाले फेरि अहिले जुन नेगेटिभ तरिकाले लिँदैनौँ त्यसरी नलिदिउँ यसलाई पनि पोजिटिभ तरिकाले लिदिउँ न थ्याङ्क यू सो मच यहाँहरू आइदिनु भयो यहाँहरू सबैको जय होस् यो टिमलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सरू नेपाल बिना त कहाँ मान्दैछु सबै अनि यसो अब कहिले काहीँ इन्टरटेनमेन्ट विदेश पनि घुमौँ भने कतिले सबैको विदेश भन्दा नेपालमा नै बिजी छु थाहा छ तपाईँहरूले होइन नेपाली गीत त्यही पनि नेपाली लोक सङ्गीतमा म अहिले होइन मैले होइन उहाँलाई मैले भनिदिएको थिएँ म अरू पनि बेलामा म यसरी लेट हुन्छु मिल्छ भने अरू लिनुहोस् भनेर अब कतिले त मलाई कोर्नु भयो कतिले लिनु भएन त्यही हो बिजीको सेड्युलमा अब अलिअलि फिल्महरू छोडिन्छ अलिअलि गरिन्छ अब रिसराग हुन्छ फ्यामिलीमा अब आफ्नो दाजुभाइमा अब त्यति रिसराग पनि भएन भन्छ फ्यामिलीको मजा पनि भएन त्यही हो अब माइक कता दिउँ अब मैले सर्वप्रथम त सम्पूर्णमा नमस्कार र आइडल पछिको मेरो यो पहिलो गीत हो एकदम खुसी लाग्छ कि सुरु सुरुको दिनहरूमा म अब आइडलमा नआउँदाखेरि र त्योभन्दा अगाडिको बिगिनिङ डेजहरूमा एकदमै सपोर्ट गर्नुभएको छ प्रदीप सरले अनि सरले र जति पनि टेक्निकल टिम हुनुहुन्छ स्टुडियोमा राजेश दाई हुनुभयो महेश्वर दाई हुनुभयो सम्पूर्णले धेरै माया गर्नुभएको छ र लिली बिलीको काम पनि स्पेसली थ्याङ्क्स मिलन च्याम्प सरलाई उहाँले पहिला चाहिँ अफर गर्नुभयो र एकदम खुसी लाग्यो उहाँले अफर गरिदिनु भयो र मैले अनि सरले गाना यस्तो छ भनेर उहाँले सुनाइसकेपछि कसरी हुने हो के हुने हो भन्दाखेरि यो चाहिँ यसरी सुट हुन्छ रोमान्टिक सङ हो भन्नु भइसकेपछि यसलाई त्यही नै कल्पना गरेर गाइयो र बनाउँदा पनि त्यसरी नै बनाइदिनु भयो उहाँहरूले एकदम खुसी लाग्यो भिडियो एकदम बुलन्द बनेको छ एकदम कङ्ग्रेचुलेसन हजुर अवश्य भने आफ्नो भनेको आफ्नै हुन्छ र अरूको गीत भन्दा पनि नेपाली गीत हो आफ्नो गीत हो आफ्नो नेपालको गीत हो आफ्नो देशको गीत हो र त्यो गीतहरूलाई उहाँहरूको आर्टिस्टलाई क्रेडिट दिँदै उहाँहरूको गाना गाउनु त्यो नराम्रो होइन र आफ्नो गाना पनि एड हुन्छ थ्याङ्क यू
फिल्ममा कहिले पनि म त्यो त्यो सजेसन दिन्छु तर कहिले पनि इन्टरफेयर गर्दिनँ। हिरोइन चिन्ने कुरा चाहिँ अब तपाईँहरू पहिला पहिला पनि देख्नु होला, म कहिले पनि इन्टरफेयर गर्दिनँ। अनि त्यही हो, अहिले फाल्गुनु मैले अहिलेको तारिख पनि मैले कहीँ इन्टरफेयर गरेको छ होइन। अनि उहाँसँग काम मतलब प्रियङ्कासँग काम गर्ने विषयमा चाहिँ म उहाँ मिस्टिज हुँदा बेलादेखि टिभीमा हेरेको सम्झिन्छु, उहाँ मिस्टिज भएको त्यो बेलादेखि मलाई एकदमै इन्ट्रेस्ट थियो उहाँलाई भेट्ने। अल्टिमेटली डिलिभरीमा आएर त्यो जुरेको छ, यसको लागि उहाँसँग एकदम थ्याङ्क यू। अनि त्यही हो, बाँकी भनेको चाहिँ फिल्मको क्यारेक्टर के छ स्टोरीमा त्यो अनुसारले क्यारेक्टर पिक गर्ने हो नि त होइन, त्यसको लागि उहाँ एकदम अपरिहार्य भएर हिँडेको। खासमा भन्यो भने जुन स्क्रिप्ट लेख्यो त्यो स्क्रिप्ट प्रियङ्काकै लागि लेखिएको थियो पहिला सुरुमा। त्यो बेलामा प्रियङ्का फिल्ममा बिजी बाहिर जानु भएकोले जाने भएकोले गर्दाखेरि मैले टाइम दिनु भ्याउँदिनँ होला भनेर त्यो कुरा हामीले भइरहेको थियो। भनिसके पछाडि समझदारीमै हामीले अर्को कलाकार राख्यौँ। कलाकार राखिसके पछाडि अलिकति प्रब्लम भयो, फेरि मैले प्रियङ्कालाई मैले एप्रोच गरेँ, भयो भनेदेखिलाई टाइम मिलाएर गरौँ किनकि यो क्यारेक्टर भनेको तिम्रै लागि लेखिएको थियो पहिला लेख्दाखेरि भन्ने भइसके पछाडि उसले टाइम म्यानेज गरेर बिचरा त्यो सुटिङ चलिरहेको थियो 17 गतेको, त्यो 17 गतेको टाइम म्यानेज गरेर गरिएको। भनिसके पछाडि अब स्क्रिप्ट पुथल पुथल हुने भन्ने त कुरै भएन होइन। वास्तवमा भन्यो भने त्यो खासमा भन्यो भने प्रियङ्काकै लागि लेखिएको थियो। म यसमा एउटा दृष्टान्त प्रस्तुत गर्छु। मुना भाइ एमबिबिएस भन्ने सिनेमा थियो जसको लागि शाहरुख खान एप्रोच गरिएको थियो र पछि कास्टिङ हुनुभयो सञ्जय दत्त। यो क्वेसन अब राजकुमार हिरानी भनेर राजकुमार हिरानी भनेर मैले दिनु पर्दा यहाँनिर अघि मतलब डाइरेक्टरको स्मार्ट मुभ भने जस्तो स्क्रिन राइटरको पनि एउटा स्मार्ट मुभ हुन्छ, एउटा स्मार्ट मुभ गरेर चेसमेट गरिएको जसको एउटा स्मार्ट मुभ प्रयोग गरेर क्यास। थ्याङ्क यू। यो खासमा के थियो भने अरूलाई चाहिँ सरप्राइजै राख्ने भनेको थियौँ हामीले सुरुमा, त्यो बेला नै बनाइएको हो यो। अनि अगाडि उसलाई नल्याउने मिडियामा नल्याउने भन्ने चाहिँ पछि कहाँबाट कसरी लिक भयो, अरू पनि इन्ट्री हुँदैछ भनेर। तर गेस्ट अफिनिस चाहिँ होइन, अनुपको राम्रो क्यारेक्टर छ, अरू चाहिँ बोल्नु नमिल्यो भने मैले बोलिदिएँ। तर यो क्वेसन तपाईँले किन अभिनेताहरूलाई सोध्नु हुँदैन पहिला सिर्फ तपाईँ आन्सर गर्नुहोस् त होइन होइन। जब कुनै अभिनेताले चाहिँ आफूभन्दा 20 वर्ष सानो नायिकासँग काम गर्छ यो क्वेसन किन उठ्दैन पहिला सुरु होइन। सो आई थिङ्क यो बिग डिल नै होइन कि, मलाई लाग्दैन कि आफूभन्दा केही उमेर सानोसँग काम गऱ्यो भने एकदमै पहाडै खोताले डान्सर निकाल्नु पर्छ जस्तो मलाई लाग्दैन। इट्स जस्ट डिफ्रेन्ट क्यारेक्टर्स, क्यारेक्टर्सलाई प्रेजेन्ट गर्ने हो फिल्ममा होइन, र त्यो क्यारेक्टर्सले आफ्नो पार्ट राम्ररी गर्नुहुन्छ भने आई डोन्ट थिङ्क देयर इज एनी क्वेसन टु बी रेज्ड। कसैलाई अनकम्फर्टेबल फिल हुनुपर्ने या कसैलाई केही लाग्नुपर्ने जरुरी लाग्दैन मलाई त्यो चाहिँ। एज लङ एज यु डन यर पार्ट राइट देन आई डोन्ट थिङ्क यसको उत्तर दिन पनि जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यतिखेर चाहिँ उमेरले सानो भयो नि, मनले चाहिँ म भाटोमै भइरहेको सँगै हुँदाखेरि मनले त्यस्तो फिलिङ चाहिँ थियो मलाई सेम सेम भाषा लाग्यो। अति स्थानमा
तपाईँको क्वेसनको आन्सर तपाईँले आफै दिनुभयो लास्टमा होइन सो त्यो पार्टमा म जाँदिनँ एक्सपिरियन्स चाहिँ इट वाज अमेजिङ इस्तानबुल फर्स्ट टाइम गएको थ्याङ्क यू अगेन टर्किस एयरलाइन्स इट वाज सच एन अमेजिङ एक्सपिरियन्स र प्रदीपसँग फर्स्ट टाइम काम गरेँ आई थिङ्क वी वर भेरी कम्फर्टेबल टु वर्क विथ इच अदर त्यस्तो फिल भएमा र गीत एकदमै राम्रो भएको छ मैले आफैले पनि त्यहाँ फुटेजहरू हेर्दाखेरि चाहिँ कति बेर रामे आफै फुटेज हेर्दै आफै दम्म परिरहेको थियो होइन द्याट्स अल्सो बिकज त्यो लोकेसन पनि एकदमै ब्युटिफुल थियो अनि हाम्रो लागि एकदमै फ्रेस लोकेसन थियो कहिले पनि नेपाली चलचित्र छायाङ्कन नभएको ठाउँ सो हामी एकदमै एक्साइटेड थियौँ अनि हामीसँग एकदमै राम्रो टिम हुनुहुन्थ्यो त्यहाँको लोकल सपोर्ट पनि पाएको थियौँ हामीले हामीसँग एकजना लोकेसन स्काउटको लागि एकजना त्यहीको मान्छे हुनुहुन्थ्यो अनि हि मेड इट भेरी इजी फर अस उहाँले त्यहाँको भाषा बुझ्ने अनि त्यहाँको लोकेसनमा पर्मिसन दिनको लागि सो हामीले चाहिँ प्रपर वेमा सबै ठाउँमा पर्मिट लिएरै काम गरेका थियौँ सो कहीँ पनि कुनै प्रकारको रोकथाम भएन जुन यहाँले गीत रिलिज हुँदाखेरि देख्नुहुन्छ बिकज यस्तो राम्रो स्टाब्लिसिङ सट्सदेखि ड्रोन सट्सदेखि वाइड एङ्गल एभ्रिथिङ इज देयर सो कतै पनि कुना च्यापेर त्यो हिसाबले खिचिएन यो गीत एकदमै राम्रो तरिकाले लोकेसनलाई युज गरेर र एकदम राम्रो कोरियोग्राफीमा हाम्रो कविजीको एन्ड सुदीपजी हुनुहुन्थ्यो हामीसँग सिनेमाटोग्राफीमा सो बेसिकली इट्स अ टिम एफर्ट र सबै टिमको सबैजना एकअर्कासँग यति मजाले घुलमिलेर काम गऱ्यौँ कि काम गरे जस्तो पनि फिल भएन सो इट वाज भेरी वन्डरफुल एक्सपिरियन्स हजुर त्यो मलाई थाहा थियो आज सोध्नुहुन्छ कि अनि त्यही त अस्तिको पालि जाँदाखेरि दुई चारजना एकदम धेरै डराउनु भयो त्यही भएर आज पार्किङमै छोडेर चाहिँ मैले उहाँलाई नजिकबाट चिन्ने मौका चाहिँ पाइनँ बिकज म लास्टमा मेरो स्किल हुन मात्रै जोइन भएको जब उहाँको सकिसकेको थियो होइन र इस्तानबुलमा पनि उहाँ हुनुहुन्नथ्यो बट द सङ लुक्स नाइस र एकदम मजाले खिचिएको छ स्कटल्यान्ड इज अ ब्युटिफुल प्लेस त्यसकै माथि हामीले यु कैद गर्न पाउँदाखेरि धेरै राम्रो देखिन्छ इट्स अ नाइस सङ नाइस क्यामरा वर्क कलीको कामको जहिले पनि म फ्यान हो इट लुक्स भेरी नाइस र मिलनलाईले एकदमै खर्च गरेर एकदम मेहनत गरेर बनाउनु भएको गीत छ इट्स द फर्स्ट रिलिज अफ माई फिल्म डेली बिली सो आई विस अल द बेस्ट अब हामी 12 बजे आइपुग्या हो यहाँ होइन अब भाइको म 2 बजे देखेको थिएँ अनि कहाँबाट उठ्यो भने 12 बजे लाग्ने हामी मिलिरहेको छ सबै हामी चाहिँ ढिलो आएको मात्रै हो हजुर त्यो अब अलिक व्यस्तता पनि थियो होइन अब यस्तै हो अब कति कुराहरू होइन त्यो अब पहिलो कुरा भिसा पाउँदैमा खुसी र नपाउँदैमा दुःखी भन्ने कुरो चाहिँ नि हुँदैन अर्काको देशमा एउटा के प्राउड फिल गर्नुपर्छ भने हामी नेपालीले जहिले पनि हाम्रो पहिलो कुरा के हो भने हामी आफैले आफैलाई सानो देख्छौँ क्या उनीहरूको देशमा चाहिँ नि बेलायतमा भिसा लागेर होस् अथवा नलागेर जान दिँदैन भनेदेखिलाई हामीलाई भन्दा पनि त्यो देशलाई घाटा लाग्ने हो त्यहाँ गएर त्यो देशले खानु दिने त होइन खर्च गर्ने त हामीले हो त्यो कुरालाई साह्रै ठुलो बनाउनुपर्छ जस्तो मलाई लाग्दैन दिए जाने हो नदिए अरू कन्ट्री सधैँ हामी इस्तानबुल गएर आयौँ होइन मैले सोफार मलाई लाग्छ वान अफ द बेस्ट कन्ट्री इस्तानबुल टर्की गएर आयो उहाँले सहजै दिनुभयो गएर आयो तर यो कुरालाई चाहिँ नि इस्यु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन सम रिजन उहाँ जानु भएन त्यसको व्यस्तताले भनौँ अथवा केही प्रब्लम परेर तर चाहिँ यो ठुलो चाहिँ नि कुरा चाहिँ होइन यति कुरा म के भन्छु भने अब 6 महिनाभित्रमा फेरि उहाँ मसँगै जानुहुन्छ लोकेसन एकदम राम्रो छ तर यहाँ अहिले आउटपुट जुन रेजुलेसन थियो नि त्यो लोकेसन अनुसारको आउटपुट मैले देखिनँ
होइन त्यस्तो होइन हलको प्रोजेक्सन कस्तो छ पर्दा कस्तो छ पहिलो कुरा के हुन्छ भन्दाखेरि नि यो कुरा बुझ्नु के छ भन्दाखेरि जस्तै सिङ्गल थिएटरमा हामीले हेर्दाखेरि मान्छे पनि चिन्दैन काठमाडौँ धुलै धुलोको सहर त्यो पर्दामा धुलो टाँसेको हुन्छ र अर्को कुरा के हुन्छ भने प्रोजेक्सनको लाइट हुन्छ त्यो लाइटको एउटा सीमित टाइम हुन्छ त्यो टाइम चाहिँ नै गर्दै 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 गइसके पछाडि रेजुलेसन पनि घट्दै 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 जान्छ किनकि यो क्यामरा जुन क्यामरा नेपाली सिनेमा अहिले खिचिन्छ त्यही क्यामराले खिच्या हो 11 दिन लगाएको छ त्यो सुटिङको लागि हामीले यो गाना सुटिङ गर्नको लागि मात्रै भनिसके पछाडि क्वालिटीमा कम्प्रोमाइज गर्ने कुरो त हुँदै हुँदैन सायद त्यो टेक्निकल प्रब्लम हुनसक्छ अथवा लाइटको कुराहरू अलिकति नमिलेका हुनसक्छ तर क्वालिटी चाहिँ नि एउटा सेम नै हो अब टेक्निकल कुरा म पनि टेक्निकलको चाहिँ किमै हुन्छु होइन त्यसले गर्दाखेरि त्यस्तो साह्रो बिग्रेको जस्तो मलाई लाग्दैन तर तपाईँको कमेन्टलाई म लिन्छु अब यस्तो छ कस्तो छ भनेदेखिलाई हामी एउटा त्यो जस्तै ह्याप्पी डेज सरिरहेछ लिली बिली पनि सरिरहेछ हिन्दी सिनेमासँग डराएर भाग्यो भन्छ यसलाई चाहिँ म के भन्छु भने स्मार्ट मुभ भन्छु क्या गोटी चाल्ने हो काका किन चलचित्र व्यापारिक हिसाबले माथि जाओस् पैसा कमाओस् भन्ने हिसाबले हामीले गर्ने हो जुन डेट राम्रो हामीले देख्छौँ जहाँ गएर चाहिँ अलिकति दर्शक बढी आउला अथवा अलिकति समय राम्रो होला त्यसको पर्खाइमा छौँ तर अहिलेसम्मको डेट लक भएको भनेको वैशाख 14 गते हो तर वैशाखभन्दा अगाडि पनि आउन सक्छ पछाडि पनि जान सक्छ त्यही भएर कमिङ सुन राखेको तर त्यस्तो धेरै चाहिँ फरक छैन पर्दैन थ्याङ्क यू जम्बो टिम बन्न पुग्यो हो थ्याङ्क यू र अब मलाई के लाग्छ भनेदेखि अब चाहिँ यहाँलाई पनि कतिलाई जिज्ञासा होला क्वेसन एन्सर अलिकति गरौँ जस्तो लाग्यो सबैभन्दा पहिला प्रदीप अब मैले प्रदीपलाई बोलाएँ प्रियङ्का प्रियङ्कालाई पनि बोलाएँ अनुपलाई पनि बोलाएँ एकचोटि अनुपको स्वर बसेको छ तर केही छैन अनुपले मलाई कानमा भन्छ म त्यो तपाईँहरूलाई भनिदिन्छु अब मिलन सरकार कसैलाई बोलाउँ एलिस आज एलिसको डे हो उसको सृजना एलिसलाई म अगाडि बोलाउँछु अब स्क्रिप्ट राइटरलाई छोड्नै मिल्दैन मेरो दण्ड फिल्मको ब्याकबोन A complete bundle of art, information and entertainment. NKTV.